स्वागत छ गेस्टिङ रिभ्यू च्यानलमा। तपाईहरुलाई आज म तपाईहरुलाई एउटा स्विच बोर्ड अनि इन्भर्टर कसरी जोड्ने तरिका यो भिडियोमा सिकाउन गइराखेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु चारवटा स्विच छ, एउटा सकेट छ। यसको वायरिङ कसरी गर्ने यहाँ हेर्न सक्नुहुन्छ। यहाँ रातो तार चाहिँ मैले फेजको लागि बनाएको छु। यो चाहिँ फेज हो अनि कालो तार चाहिँ न्युट्रलको लागि म बनाएको छु। एउटा मैले जोडे, अब अर्को पनि जोड्ने छु। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। अनि तपाईलाई यो भिडियो कस्तो लाग्छ, मन पर्छ भने लाइक शेयर गरिदिनु होला। अनि केही क्वेशन छ भने कमेन्ट गर्नु होला। ल यहाँ हेर्न सक्नुहुन्छ मैले न्युट्रलको लागि पनि कालो तार जोडे। अब चाहिँ म फेरि अर्को न्युट्रल पनि जोड्ने छु। एउटैमा कनेक्सन गर्ने छु म। यहाँ हेर्न सक्नुहुन्छ बल होल्डरमा। यो चाहिँ अर्को बत्तीमा लानको निम्ति, अर्को होल्डरमा लानको निम्ति हो। अहिले मैले कसरी अब फेजको लागि पनि जोड्ने छु। यो फेज वायर पनि एउटा बत्ती बनाउनलाई न्युट्रल र फेज चाहिन्छ। अनि मैले न्युट्रल र फेज जोडिसके। अब चाहिँ फेरि अर्को होल्डरमा म यो न्युट्रल जोड्ने छु अनि अर्को फेज पनि जोड्ने छु। यो जता जोड्दा पनि फरक पर्दैन। अब यो जोडे। अब फेरि म अर्को बत्ती पनि जोड्ने छु, प्यानल बत्ती। यसमाको चाहिँ रातो चाहिँ फेज बनाउने छु र नीलो चाहिँ न्युट्रल बनाउने छु। अनि फेजलाई म बटनमा जोड्ने छु अनि कालो तार जोडेर फेरि म यसलाई न्युट्रलमा जोडिदिन्छु र यसलाई टेप टाँस्दिने छु। यसलाई टेप यस्तो जोड्यो भने टेप टाँस्नै पर्छ, किन टेप टाँसेन भने सर्ट सर्किट हुन सक्छ। त्यसरी टेप टाँस्नु पर्छ। अब म चाहिँ नि त्यो सँगसँगै जोड्ने छु न्युट्रलमा, किनभने जोड्न मिलेन। फेरि म सँगसँगै जोड्ने छु। यहाँ हेर्न सक्नुहुन्छ यो सकेटमा जुन चाहिँ छ नि देख्न सक्नुहुन्छ, त्यसमा चाहिँ नि न्युट्रल हुन्छ, जुन चाहिँ नि लेफ्ट साइड हुन्छ। अनि दायाँ साइडमा चाहिँ नि फेज चाहिँ जोड्नुपर्छ। जुन अहिले जोडेको छु यो बटनको लागि हो। यो बटनबाट सकेट चलाउनलाई यो बटन थिच्नु भयो भने, छेउको बटन छिट्नु भयो भने यो सकेट काम गर्छ। अहिले पनि म कनेक्सन गरे। अब चाहिँ नि यो एउटा तार मैले यो चाहिँ नि नाङ्गो तार हो। यो तलपट्टि यो फेजको लागि, मेन फेज सप्लाईको लागि यो म जोड्ने छु। हेर्न सक्नुहुन्छ दुईटैमा म जोडे। तरिका फरक तरिकाले गर्न सकिन्छ। मैले सुरुमा यो तार छिराउनु पर्ने म छिराएन, तर जसरी गर्दा पनि यहाँ चाहिँ तपाईले बुझ्न सक्नुहुन्छ राम्रोसँग हेर्नुभयो भने। यसलाई पनि मैले कनेक्सन गरे। अब चाहिँ नि एउटा इन्भर्टरको लागि अनि एसी को लागि म यहाँ तार जोड्ने छु। यो चाहिँ नि एसी को तार हो। यो एसी को हो, यो एसी को न्युट्रल हो। अनि इन्भर्टरको न्युट्रल जोड्नु पर्दैन, किनभने न्युट्रल पहिले अलरेडी यहाँ छ। अब यहाँ हेर्न सक्नुहुन्छ मैले इन्भर्टरको तार जोड्दै छु। यसबाट हेर्न सक्नुहुन्छ माथि चाहिँ इन्भर्टर, तल चाहिँ नि एसी को जुन चाहिँ लाइनबाट चल्ने भन्न खोजेको हो। अब बालेर पनि हेर्ने छौं। बत्ती बालेर यो दुईटा होल्डर जुन छ यो एलईडी बल्ब यिनै चाहिँ नि इन्भर्टरबाट। अनि जुन प्यानल बत्ती छ अनि सकेट छ त्यो चाहिँ नि एसी करेन्टबाट।
अब म बाल्ने छु। यहाँ हेर्न सक्नुहुन्छ, हेर्नुस् बल्यो। अब लाइनबाट यो पनि बल्यो, हेर्नुस्। यसरी छुट्टा छुट्टै कनेक्सन चाहिँ गर्नुपर्छ। यदि छुट्टा छुट्टै गर्नु भएन भने त्यो जुझ्न सक्छ, सर्ट सर्किट भयो भने इन्भर्टर बिग्रिन सक्छ। त्यसकारणले छुट्टा छुट्टै लाइनको एसी को छुट्टै गर्नुपर्छ अनि इन्भर्टर छुट्टै गर्नुपर्छ। धन्यवाद मेरो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो।